पोको C51 हो। यसमा चाहिँ रेडमी A1 प्लस C50 र 51 सबैको बोर्ड सेम हुन्छ यसमा। र यसको चाहिँ के छ भने अटोमेटिक रिकभरी मोडमा गइरहेछ। अब यो रिकभरी मोड केलाई जान्छ, कसरी जान्छ भने कसै चाहिँ प्याटर्न लक तोड्न ल्यायो भने त्यो एनबी डाटा उडेको कारणले गर्दा यो जान्छ। तपाईँसँग एनबी डाटा छ भने पहिले ब्याकअप गर्नु होला। यसको लक तोड्नु होला, पहिले ब्याकअप गर्नु। ब्याकअप गरेपछि अनि तपाईँ लक तोड्नु होला। लक तोड्नु तपाईँको यसरी तपाईँको रिकभरी मोडमा आफै गयो भने त्यो एनबी डाटा हालेपछि यो तपाईँको आफै फोन रिकभरीबाट अन हुन्छ। र कतिको चाहिँ के हुन्छ भने जति फ्ल्यासिङ गरेर पनि यो रिकभरी मोड चाहिँ हट्दैन है। तपाईँ जति फ्ल्यासिङ गऱ्यो भने यसको रिकभरी मोड यसरी हराउँदैन हो। तपाईँले यसको लागि भनेको कि तपाईँ एनबी डाटा तपाईँसँग पहिलेदेखि छ भने चाहिँ राइड गर्दा अन हुन्छ। यदि तपाईँसँग एनबी डाटा छैन भने त्यसको लागि चाहिँ बोर्ड थर्मल यो बोर्ड जुन रजिस्टर छ, बोर्ड आइडी रजिस्टर, त्यसलाई रिमुभ गर्नुपर्छ। मैले चाहिँ यसमा एक्चुअली के गरेको भने यसमा इएमसी चेन्ज गरेको। मैले यसको इएमसी समस्या भएर मैले इएमसी हालेको हो। यत्तिकै अहिले बसिरहेछ। यसको बोर्ड आइडी रजिस्टर हटाउँछु। बोर्ड आइडी रजिस्टर यहाँ छ। बोर्ड आइडी रजिस्टर रिमुभ गरिसकेको छु। अब यो रिकभरी मोडमा जाँदैन। यसको मसँग एनबी डाटा त छैन। एनबी डाटा नभएको कारणले यो रिकभरी मोड गएको र प्लस अब यो एनबी डाटा यदि हामीसँग छैन भने पछिपल्ट आइएमई रिपेयर गर्न सकिन्छ हामीले। अहिले यसको बोर्ड आइडी रजिस्टर हटायो भने चाहिँ यो अन हुन्छ। अब रिकभरी मोडमा गएन, अब डाइरेक्ट अन हुन लाग्यो। यसरी हामीले यो अटोमेटिक जुन रिकभरी मोडमा जान्छ त्यसलाई फिक्स गर्न सकिन्छ।